आदरणीय जनसमुदाय, विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु। अब विषय प्रवेश। नमस्कार, म गंगा प्रसाद भेटवाल, काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी, पेसाले कानुन व्यवसायी अधिवक्ता। मैले नेपाली साहित्यमा दर्शनाचार्य तहसम्मको अध्ययन पुरा गरेको छु। लोक साहित्यमा मैले दर्शनाचार्य तह पुरा गरेको हुँ। लोक संस्कृतिका क्षेत्रमा विगत लामो समयदेखि म सक्रिय छु। नेपाली सम्पदाहरूको संरक्षण गर्ने अभियानमा म निरन्तर लागि परिरहेको छु। आगामी मङ्सिर 4 गते हुने सङ्घीय संसदको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 स्वतन्त्र उम्मेदवारी घोषणा गरी यहाँहरू समक्ष उपस्थित भइरहेको छु। हामीले यो स्वतन्त्रहरूको साझा चुनाव चिन्ह आमा चिन्ह मतदानका लागि रोजेका छौँ। हाम्रो निर्वाचन चिन्ह आमा रहेको छ। यहाँहरूले मङ्सिर 4 गते आमा चिन्हमा मतदान गरी विजय गराइदिनु होला। हामीले यो चुनावमा लोक संस्कृतिको मुद्दालाई जोड तोडका साथ उठाइरहेका छौँ। नेपाली लोक संस्कृतिको जगमा टेकेर हामीले विकास र समृद्धि खोज्नुपर्छ भन्ने मूल मान्यता अगाडि सारिरहेका छौँ। नेपालको पहिचान सहित नेपाल आमाको सुदृढ स्वरूप सहित नेपालको विकास हुनुपर्छ भन्ने कुरा हामीले राख्दै आइरहेका छौँ। हामीले भाद्र महिनाको प्रारम्भबाट यो 10 क्षेत्रमा रहेका सबै मठ मन्दिरहरूको भ्रमण गरी तिनीहरूको अवलोकन गरी वस्तुस्थितिको जानकारी हजुरहरूलाई प्रस्तुत गरेका थियौँ। त्यो अभियानलाई हामीले सांस्कृतिक जागरण अभियान भनेर सञ्चालन गरेका थियौँ। असोज महिनाको प्रारम्भबाट पनि हामी सामाजिक जागरण अभियान लिएर यहाँहरू समक्ष आइरहेका छौँ। सामाजिक जागरणका निम्ति अग्रज व्यक्तित्वहरूसँग हामी सल्लाह सुझाव लिँदै सोको जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी किर्तिपुर नगरपालिका वडा नम्बर 6 स्थित 14 क्षेत्रमा रहनुभएका हाम्रा अग्रज व्यक्तित्व बुबा सीताराम कार्कीज्यूसँग आशीर्वचन लिँदै सामाजिक जागरणका निम्ति प्रेरणामय वाक्यहरू उहाँहरूबाट सुन्दैछौँ। सो उहाँको विचारहरू हजुरहरू समक्ष प्रस्तुत छ। नमस्कार। सुरुमा म हाम्रो स्थानीय बुबा, किर्तिपुर वडा नम्बर 6 स्थानीय बुबा हुनुहुन्छ, बुबालाई नमस्कार गर्छु। उहाँले जीवनमा धेरै उतार चढावहरू भोग्नु भएको छ, अनुभवहरू लिनुभएको छ, यो समाजलाई देख्नुभएको छ, राजनीतिक पार्टी प्रणालीहरूलाई पनि देख्नुभएको छ। अहिले हामी पनि बुवाको छेउमा आइपुगेका छौँ, हामीलाई पनि उहाँले हेर्दै हुनुहुन्छ। सुरुमा म के भन्न चाहन्छु भने हामी नेपाल आमाको जगमा, नेपाली परम्परा, नेपाली संस्कृति, लोक संस्कृतिको जगमा टेकेर विकास र समृद्धि खोज्नुपर्छ। नेपाल आमालाई केन्द्रमा राख्नुपर्छ र नेपाली वनबाट विकास गर्नुपर्छ भन्ने आशयका साथ हजुरहरूको माझमा आइरहेका छौँ। हामीले भाद्र महिनाको 1 गतेदेखि भाद्र महिनाको मसान्तसम्म यो 10 क्षेत्रका विभिन्न मठ मन्दिर गुम्बाहरूको भ्रमण गरी तिनीहरूको अवलोकन गरी हजुरहरूको माझमा प्रस्तुत पनि गर्दै आएका थियौँ। त्यसलाई हामीले सांस्कृतिक जागरण अभियान भनेर सञ्चालन गरेका थियौँ, जसको कारणबाट हाम्रा मठ मन्दिर धर्म संस्कृतिहरू फेरि एकचोटि पुनर्जागृत हुन् र आम जनसमुदायलाई यसबारेमा चासो होस् र नेपालीपन पछिसम्म बचोस्, यो सुदृढ होस्, परिष्कार होस् भन्ने अभिप्राय हाम्रो थियो। हामीले भाद्र महिनादेखि सामाजिक जागरण अभियान भनेर सञ्चालन गरिरहेका छौँ। हामीले असोज महिनादेखि सामाजिक जागरण भनेर यो अभियान सञ्चालन गरिरहेका छौँ। समाजमा भएका घटनाहरूबाट हामीले कसरी ज्ञान लिने, समाजमा भएका हाम्रा अग्रजहरूबाट उहाँहरूको अनुभवबाट त्यो ज्ञान लिएर देश निर्माणमा कसरी लगाउने, त्यो एउटा शिक्षा पनि हामीले यो सामाजिक जागरण अभियानबाट सङ्कलन गर्नेछौँ र देश निर्माण गर्ने क्रममा हामी लागि पर्नेछौँ। हामीसँग किर्तिपुर 6 स्थानीय बुबा हुनुहुन्छ, बुबासँग म केही कुराकानी गर्न चाहन्छु। बुबा नमस्कार, हजुरको शुभ नाम बताइदिनुहोस् न। मेरो नाम सीताराम कार्की। सीताराम कार्की, सीताराम कार्की। जीवनको उत्तरार्ध चरणसम्म आइपुग्दा समाजका विभिन्न दृश्यहरू देख्नुभयो, जीवन के रहेछ त बुबा यहाँको बुझाइमा? यो जीवन त भगवान्ले हामीलाई दिँदाखेरि यो धेरै राम्रो विचारले दिया हो। हामीले राम्रा काम गरौँ, जुन देशमा जन्मिन्छ त्यो देशको सेवा गरौँ, सेवा गरोस्, संरक्षण गरोस्,
त्यो देशको धर्म कर्म त्यो देश भनेको मातृभूमि भनेको आमा पहिलो आमा हो हाम्रो आमा हामीलाई जन्माउने आमा दोस्रो आमा हो पहिलो आमाको सेवा गर्नुपर्ने हो तर यहाँ अहिले यहाँ यसो हेर्दाखेरि जोलाई अगाडि पठायो त्यही फटा भन्यो फटा भन्यो पैसा कमाउने उनीहरू पैसा कमाउने बस आफूपूर्व आफ्नै विचार मात्र प्रयोग गर्ने त्यसले अलिकति भएन जस्तो लाग्छ मलाई चाहिँ विगतका राजनीतिक प्रणाली शासन व्यवस्था पनि देख्नु हो योबाट के शिक्षा मिल्दो रहेछ त बुवा धेरै अब अनुभव पनि लिनुभयो यसो यो विगतका राजनीतिक प्रणाली हाम्रा देशमा यस्ता मान्छे पनि थिए ए म एक्लैले गरेर हुने भएदेखि यो देशलाई सात दिनमा म इङ्ल्यान्डको दाजुमा पुर्याएर आनन्दले बसिखाऊ भनेर छोड्ने थिएँ तर जसलाई अधिकार थियो उही अधिकारको धनी हुने भएपछि कसरी देश बन्छ भन्ने मान्छे पनि थिए तर अहिले चाहिँ कस्ता मान्छे भयो भने यो देश एउटा भाँडो जस्तै माई खाने भाँडो जस्तै बनाइने देश कतैबाट लुटिराखेको छ मिचिराखेको छ मैले देखेको छु त्यो भूमिबाट अर्को देशको राम्रो ठाउँ देखिन्छ तर अहिले त्यो सिमाना काट्यो भन्छन् त्यो सिमाना त्यो जुन स्तम्भ थियो त्यो स्तम्भ छैन भन्छन् तर म त्यहाँ जान सक्दिनँ धेरै टाढा छ त्यो फेरि यता अब हाम्रो छिमेकी राष्ट्र ठुल्ठुला छन् यता चाइना छ उत्तरतिर चाइना छ भने दक्षिणतिर भारत छ उनीहरू आफ्नो देशको लागि एउटा कुल्ली काम गर्ने मान्छे पनि इमानदार सात लाग्छ भने हाम्रो यहाँका राज्य चलाउनेहरू पनि खालि आफ्नै दुलो आफैतिर सोच्याउने उपायदेखि अरू केही गर्दैन तर अब चुनाव आउँदैछ क्या चुनाव हजुरले सुरुका भनौँ 17 सालदेखिकै समय व्यवस्था प्रधानमन्त्री राजनीतिक कर्मीहरू पनि देख्नु भएको छ यसबाट के शिक्षा मिल्दो रहेछ बुवा ए त्यो 17 सालदेखि सोचेर यतातिर लिएर आयो भने त निष्कर्षले झिक्ने हो भने त मैले चाहिँ अहिले राणा शासन त्यो ठिक थियो भन्छु क्या किन ठिक थियो भने त उनीहरूले आफ्नो सिमाना त हेरेको थियो सिमाना राम्रोसित हेरेको थियो हामीसित उठाएका पैसाहरू ए मठ मन्दिर यसो त्यसो सब जे बनाउनु पर्ने ए 90 सालको भैँचालो जाँदाखेरि ढुकुटीको पैसा झिकेर उनीहरू घर घरमा आएर कसको घर कत्रो 25 रुपियाँदेखि 300 रुपियाँसम्म एउटा घरलाई दिए तर पैसा तिर्नुपर्छ भनेर दिए पछाडि मिना गरे के त्यो बेला आशय भयो नि त त्यहाँ त्यो राम्रो सदुपयोग भयो भनेर उनीहरूले विश्वास गरे विश्वास गर्ने ठाउँ पनि भयो तर अहिले भैँचालो गयो 72 सालमा अहिलेसम्म घर बनाएको छैन पैसा निकासा भयो खाइसके पैसा अब पाउनेले पाउनु पनि पाएन जसको पाउँ त्यो पाउँले घर नबके पनि ल्याउ उनले त खायो होला पछिल्लो समयमा नेताहरू कर्मचारीहरू सबै चाहिँ गलत नेताको कुरा गर्नु कर्मचारीको कुरा गर्ने हो भने बरु पञ्चायत काल अनुशासन थियो धेरै अनुशासन थियो पञ्चायत कालमा कसैले पनि ए 10 बजेको घन्टी बजेपछि त हाजिरै गर्नु पाउँदैन अहिले त जागिर हामीले खाएको जागिरले हामीलाई खाएको हो र भन्छन् के अहिले अब नेतै त्यसो बाउले जाँड खाएर हिँड्यो भने छोरो के गर्छ त छोरो नि त्यही सिक्ने हो नि बाउ टन्न जाँड खाएर हिँड्छ अनि छोरो पनि जाँड खान्छ बाउले चुरोट तान्दै हिँड्छ छोरो पनि चुरोट खान्छ बाउ रन्डीबाजीको पछि लाग्छ छोरो पनि त्यही पछि लाग्छ गलत संस्कारमा गयो संस्कार जम्मै गलत भयो अब अहिले यहाँ बोल्न पाइन्छ अरे बोल्न त पाइँदैन ल मना लागेको कुरा भन्नु पाइँदैन म यस्तो उसमा ठाउँ ठाउँ गएँ 15 सालको चुनाव मैले देखेको हो क्या त्यो बेला हामीले भोट हाल्ने भन्ने चलन थाहा पनि थिएन भोट हाले हामी त के हामीले भोट हाल्नु पाएन हामीले हालेनौँ त्यो 15 सालको चुनावदेखि म हेर्दैछु देख्दैछु अहिलेसम्म चुनाव भयो कति चुनाव भयो तर अब यहाँ नाम लियो मान्छेको नाम लियो भनेपछि तैँले देखाएको थियो भनेर भन्छन् देख्ने कुरा त अब त्यहीँनिर गएर हामी हरेकको पछि पछि लागेर हिँड्न हामी सक्दैनौँ तर आचरण त देखियो आचरण चाहिँ थाहा भयो किन थाहा भयो भने त देशै खाल्टो हालिसके ए अस्ति 33 वर्ष भयो 33 वर्षको पञ्चायत फालेको
33 वर्षमा के भयो त के लछार पाटो लाए कोही कहाँ कतिजनाले खान नपाउने मान्छे झन् बढेका छन् हामी दिनभरि ए हामी जस्तो उमेरको मान्छेले काम गर्ने हो त अरू देशमा त गर्दैन नि क्यारे मैले अलिअलि इन्डियाको धेरै भाग घुमेको छु चाइना पनि अलिकति केही घुमेको छु मैले अलिअलि घुमेको छु नि बाहिर पनि देख्नु त मैले देखाएको छु माउसे तुङको भाग म कम्युनिस्टको कुरा गर्छु कम्युनिस्ट भन्छन् मान्छेहरू यो कम्युनिस्ट यस्तो माउसे तुङको पालामा म एउटै चाउलाको भात सबैले खानुपर्छ भन्ने बेलामा म पनि गएर खाएको हुँ चाइनामा मैले पनि खाएको हुँ हो माउ चाइना हेर त कस्तो बनायो त्यो कति सालको कुरो हो 26-27 सालको कुरो हो 26-27 साल नि विक्रम सम्बत 26-27 सालको कुरो हो मैले त्यो खाएको हुँ मैले पनि तर त्यो कस्तो बनायो अनि हामीले देख्दै देख्दै इन्डिया आफ्नो राज्य त उसले बनाएको छ नि त गजबसित बनाएको छ नि त हाम्रो यहाँको नेताले हाम्रो राज्य बनाउनु पऱ्यो नि अनि हाम्रो देश लुटिरहेको छ उनीहरू मजासित उनीहरूलाई प्रधानमन्त्री दिए हुन्छ बस प्रधानमन्त्री दिए हुन्छ त्यस कारणले चुनाव आइरहेको छ कि अहिले अहिलेको चुनाव गर्दाखेरि देश बचाऊ यहाँ मान्छेले भन्छ नि हिन्दू धर्म भने हिन्दू भने हिन्दू भनेको इन्डिया हो भन्छ होइन सनातन धर्म बचाऊ देश बचाऊ समस्त सनातन धर्म बचाऊ देश बचाऊ नेपाल आमाको नेपाल आमालाई नरहऊ त्यो नै अपराध लाग्छ अब हामी त कति बाँच्छौँ जति म त नेपालमा मर्छु जस्तो लाग्छ सायद यी अब हुने नेताहरूले यस्तै नेता फेरि पनि यस्तै नेता उमार्यो भनेदेखि नेपाल रहँदैन नेपालमा मर्नु पनि पाउनुहुन्न यहाँहरूले चाहिँ बुवा अहिले अब राजनीतिक नेताहरूप्रति जनता वाक्क दिक्क भएको तैपनि चुनाव अगाडि आउँदैछ अब यो 10 नम्बर क्षेत्रका सबै जनताहरूलाई चाहिँ नि कस्तो मान्छे रोज्नुपर्छ यहाँका मान्छेहरूलाई म के भन्छु भन्दा मान्छे के अरे उठ्या हुँ भन्ने मान्छे सबैसित भेट्नुहोस् सबैसित कुरा गर्नुहोस् हाम्रो देश बचाउने हाम्रो धर्म बचाउने हाम्रो अस्तित्व बचाउने त्यस्तो खालको मान्छेलाई चाहिँ नेपाल आमालाई जोगाउने भोलि बिहान नेपाल अर्का प्रधानमन्त्री हुन साथ भोलिपल्ट देशको सुरक्षा अर्कालाई दिनुपर्छ भन्ने खालकालाई होइन भोट दिँदाखेरि विचार गरेर आफ्नोलाई भन्दा राम्रोलाई दिनु राम्रो मान्छे कुन चाहिँ हो मुख बाङ्गिया होस् बिग्रिया होस् सडिया होस् जस्तो होस् त्यो राम्रो छ राम्रो मान्छे छ भनेपछि त्यो राम्रोलाई दिने गरौँ भेट्न नसके फेसबुक युट्युब पत्रपत्रिका सामाजिक सञ्जाल सबैबाट छरछिमेकमा बुझेर होइन अहिले त बुझ्ने अप्सन धेरै छ होइन धेरै छ तर हामी म आफै त्यो फेसबुक जनताले आजभोलिका केटाहरूले त सबले हेर्छन् फेसबुक हेर्छन् सञ्जाल भन्छन् सञ्जाल हेर्छन् के हेर्छन् उम्मेदवार बुझ्नु पऱ्यो राम्रोसित बुझ्नु पऱ्यो अस्ति एकजना 5 नम्बर क्षेत्रबाट उठ्या भनेर उहाँ विद्वान पनि हुनुहुन्न रहेछ 33 वर्ष भएँ भन्नुहुन्थ्यो मैले सुने हुँ रेडियोमा इन्टरभ्यू दिएको सुने हुँ तर उहाँले जति बक्नु भयो नि उहाँ पनि भोलि प्रचण्ड जस्तो बाबुराम जस्तो यस पलेट मारेर त्यसै गरी भन्थे बाबुराम प्रचण्ड हामीसँग हुट छ हामी गर्छौँ यिनीहरूसँग केही थिएन भनेर उहाँहरू भन्नुहुन्थ्यो पहिला गणेशमानजी किसनजी गिरिजाजीले पनि त्यसै भन्नुहुन्थ्यो उहाँहरूले नेपाललाई देशलाई यहाँ पुर्याएर छोड्नुभयो अब उहाँहरू कुरु कोही गइसके कोही जाँदैछन् अब यस्तो मान्छेलाई होइन यो नेपाल हराभरा बनाउन सक्ने देशको धर्म जोगाउन सक्ने र देश राख्न सक्नेलाई दिनु पऱ्यो ए एउटा काम देखेर फलानु यस्तो थियो ओहो त्यसलाई दिनु पऱ्यो त्यो थियो भन्ने कुरा चाहिँ हुँदैन अझ राम्रोसित जताततैबाट बुझ्नुहोस् जताततैबाट बुझ्नुहोस् आउने भोट माग्न आउने त्यो आउने सबैको उसलाई छानबिन गरेर आफ्नो आत्माले राम्रो उ गरेर ठम्म्याएर राम्रो मान्छेलाई माथि पुर्याउने उपाय गर्नुहोस् अब मैले उ गरेन भने त म भोलि यो उनी के अरे माथिको मान्छे रिसायो भने त म भोलि यहाँ ठाउँमै पाउँदिनँ भनेर त्यस्ता मान्छेलाई दिएर काम छैन ए तल हेर्नु पऱ्यो नि माथि मात्रै माथितिर आकाशतिर फर्केर मात्रै माथितिर मात्रै हेरेर हुँदैन तल गरिब इमान्दार मान्छे नेतृत्वमा नपुगेर पनि देश भड्कालोमा पुगेको हो इमान्दारिता हेर्नु पऱ्यो उसको संस्कार हेर्नु पऱ्यो शिक्षा हेर्नु पऱ्यो होइन देश प्रेम हेर्नु पऱ्यो यही कुरा हाम्रो बुबाले सम्पूर्ण 10 नम्बर क्षेत्रका आमा बुबा दाजुभाइ दिदीबहिनी हाम्रा ससाना भाइ बहिनीहरूलाई पनि देश प्रेमको एउटा सन्देश छोड्नु भएको छ
यो जीवनको एउटा अनुभव सहितको सन्देश हो। 80 वर्षसम्मको जीवन भोगाईले वास्तवमा एउटा ठूलो शास्त्र पनि निर्माण हुन्छ, जसले पछाडि आउने पुस्तालाई जिउने आधार पनि दिन्छ, एउटा नैतिक शिक्षा पनि दिन्छ। बुवाका कुराहरू यहाँहरूले सुन्नुभयो, यहाँहरूले पनि आफ्नो क्षेत्रमा आउने सबै उम्मेदवारहरूलाई छानबिन गर्नुहोला। अहिले आएका पत्र पत्रिका सामाजिक सञ्जाल जजले जे जे सक्नुहुन्छ साथीभाइहरूलाई सोधेर बुझेर आफूले ठम्म्याएर देश प्रेममा तल्लीन भएको देश निर्माणमा लागेको उम्मेदवारलाई यहाँहरूले छान्नुहोला। बुबाको सल्लाह हामीले ग्रहण गरेका छौँ, यहाँहरूले पनि ग्रहण गर्नुहोला। बुबा हजुरलाई नमस्कार।